नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्यूज टुडेमा हरेक दिनका राजनीतिक घटनाक्रम मात्रै होइन, सामाजिक सरोकारका विभिन्न विषयवस्तुको समेत उठान गर्छौं र सरोकार राख्ने विभिन्न पक्षको धारणा प्रस्तुत गर्छौं लाइभ मार्फत र योसँग सम्बन्धित विश्लेषक, बुद्धिजीवी लगायतलाई प्रत्यक्ष सम्पर्कमा ल्याएर, टेलिफोन सम्पर्कमा र भाइबर लाइभमा ल्याएर उनीहरूका विचार समेत प्रस्तुत गर्ने गर्छौं न्यूज टुडे मार्फत। विशेष गरी पछिल्लो समय सत्तारूढ गठबन्धन फेरिएसँगै यो गठबन्धनको भविष्य कता जाला भन्ने कुरा आकलन गरिरहेको छ। राजनीतिक वृत्तमा यतातर्फ धेरै अड्कलबाजी र आकलन भइरहेको छ, तरङ्ग पैदा भइरहेको छ। भर्खरै गठबन्धन फेरिएको छ, नयाँ गठबन्धन बन्दै गर्दा यो गठबन्धनको आयुलाई लिएर समेत विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। अर्कोतर्फ यो परिवर्तित व्यवस्थालाई संस्थागत गराउनुपर्ने मुख्य भूमिका आफ्नो भएको भन्दै दाबी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड नै अस्थिरताका खेलाडी भए, अर्थात् राजनीतिक अस्थिरताका पर्याय भए। उनी आफू उथल पुथल गर्छु भन्ने नाममा सत्तामा टिक्न अर्थात् शक्तिमा बस्न जे पनि गरिरहेका छन्, हरेक कुरामा सम्झौता गर्न तयार भइरहेका छन्। उनले आफ्नो हिजोको माओवाद प्रचण्ड पथका विचारधारा सबै तिलाञ्जली दिँदै सत्ता, शक्ति, प्रभाव र पहुँचका निम्ति मात्रै मरिहत्ते गर्ने नेताका रूपमा आफूलाई स्थापित गरेका छन् भन्ने कोणबाट उनको आलोचना भइरहेको छ। तर तिनै प्रधानमन्त्री प्रचण्ड भनिरहेका छन्, अब देशलाई निकास दिने गरी, विकास दिने गरी, विचार मिल्नेहरूसँग एकता गर्ने गरी अहिले राजनीतिक छलाङ मारिएको अर्थात् गठबन्धनमा फेरबदल गरिएको दाबी गरिरहेका छन्। हुन त कम्युनिस्टहरू एक भएर मिल्दै वामपन्थी एकताको हुङ्कार लगाइरहेका छन्, तर उनीहरूको एकता त्यति बलियो देखिएको छैन। अर्थात् कम्युनिस्टहरू एक भए पनि साना साना स्वार्थले, साना साना विवादले, साना साना मनमुटावले उनीहरू छेद विच्छेद भएका इतिहास छन्, जसका कारण कम्युनिस्टहरूको एकता, कम्युनिस्टहरूको गठबन्धन अझ दिगो हुनेमा विभिन्न कोणबाट आशंका गरिएको छ। कम्युनिस्टहरूको विगतले पनि ठ्याक्कै यही देखाइदिएको छ। अब यो गठबन्धनको आयु कस्तो होला त? अस्थिर प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा कस्तो कदम चाल्लान् त? विभिन्न कोणबाट अड्कलबाजी आकलन भइरहँदा सरकारमै रहेका कतिपय मन्त्रीहरू, प्रधानमन्त्री प्रचण्डलाई साथ दिएका मन्त्रीहरू अर्थात् सत्ता साझेदार दलका नेताहरू भने गठबन्धनलाई बलियो बनाउने र अब सरकारमा रहेर प्रभावकारी रूपमा देश र जनताको पक्षमा काम गर्ने दाबी गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दलका रूपमा फर्किएको, सत्ताबाट प्रमुख प्रतिपक्षी दल बनेको नेपाली काङ्ग्रेस भने सत्ताको जोड घटाउ अर्थात् सत्ता भत्काउने र पुनः प्राप्ति गर्ने अभियानमा छ। स्वयं काङ्ग्रेसका नेताहरूको अभिव्यक्तिले पनि यो देखाइरहेको छ भने सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी माथि यति बेला काङ्ग्रेसका नेताहरू, सांसदहरू खनिएका छन्। हुन त उनीहरूले उठाएका सुशासन र सदाचारको गफ दिने प्रधानमन्त्री प्रचण्डकै सरकारमा विगतमा विभिन्न विवादमा मुछिएका रासोपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री छन्। रासोपाले यदि सुशासन चाहेको, देशलाई निकास दिन चाहेको, विकास दिन चाहेको भने रवि लामिछानेको ठाउँमा अरू कसैलाई इमान्दार छविको पात्रलाई पठाउनु पर्थ्यो र नेतृत्व गर्नु पर्थ्यो भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ, टीका टिप्पणी भइरहेको छ। अनि तिनै विवादित उपप्रधान तथा गृहमन्त्रीको मुद्दामाथि यति बेला नेपाली काङ्ग्रेसले राजनीति गरिरहेको छ। सार्वजनिक कार्यक्रममा, सदनमा विवादित गृहमन्त्री रवि लामिछानेको राजीनामा र उनीमाथि एउटा छानबिन आयोग बनाएर निष्पक्ष छानबिन गर्नुपर्ने, सहकारीका पीडितहरूलाई न्याय दिनुपर्ने, सहकारीको ठगीमा संलग्न जो कोही जतिसुकै पहुँचवाला भए पनि कारबाही गर्नुपर्ने एक सूत्रीय मुद्दा र एजेन्डामा नेपाली काङ्ग्रेस अगाडि बढेको छ र यो भित्र यो मुद्दा उठान गर्नुमा काङ्ग्रेसका पनि आफ्नै स्वार्थहरू छन्। कतिपय सहकारी ठगीमा मुछेका, विवादमा रहेका अर्थात् उजुरी परेर अनुसन्धानको दायरामा आएका पात्रहरूलाई सत्ता सञ्चालनको तहमा पुर्याउनुहुन्न भन्ने कुरा जायजै हुन सक्छ, तर सत्ता साझेदार दलको महत्त्वपूर्ण घटक रासोपालाई यो सत्ता समर्थनमा रहेको अर्थात् यो गठबन्धन सरकारबाट बाहिर ल्याउन सकियो भने यो सरकार ढाल्न सहज हुन्छ भन्ने कोणबाट पनि काङ्ग्रेसले यति बेला भूमिका खेलिरहेको छ, जुन कुरा काङ्ग्रेसका नेताहरूका पछिल्लो अभिव्यक्ति र उनीहरूका गतिविधि काम गराइले पनि आफै प्रष्ट भइरहेको छ।
हुन त सरकारले सुशासन दिने विगतको गठबन्धन सरकारबाट अपेक्षा गरे जस्तो काम गर्न सकिएन, अब तीव्र गतिमा काम गर्छौं भन्ने आवाज बोलिरहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तर उनलाई गठबन्धन सरकारलाई बलियो बनाएर यो सरकारबाट नागरिकलाई, देशलाई, जनतालाई निकास दिनुपर्ने भन्दा बढी चिन्ता यति बेला अब वामपन्थी एकतातर्फ सोझिएको छ। तिनी प्रधानमन्त्री प्रचण्ड हिजो एमालेलाई धोका दिएको एमाले अध्यक्ष परिवर्तन स्वीकार्न तयार नभएको भन्दै तथानाम गाली गरिरहेका थिए भने अब भने वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ, वामपन्थीहरूको एकताबाट वाम एकता सम्भव बनाउनुपर्छ र सँगसँगै समाजवादतर्फ अगाडि बढ्नुपर्छ भन्ने हुङ्कार लगाइरहेका छन्। प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले सरकारले सुशासन दिने, जनतालाई निकास दिने अर्थात् उत्पादन वृद्धि गरेर रोजगारी सृजना गरेर देशमै टिक्ने वातावरण बनाउने होइन, गठबन्धन बलियो बनाउन वामपन्थीको एकता समाजवादी यात्रालाई जोड दिने गरी एउटा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने खालका भाषणहरूलाई महत्त्व दिन थालेका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौं, यो हेरौं। सबैलाई विश्वासमा लिइराख्न, परिवर्तित परिस्थितिको व्याख्या गरेर त्यो व्याख्यामा सबैलाई सहमत गराउन सकिन भन्ने छ मेरो। तर अहिले म सबभन्दा खुसी छु, म गर्वमा छु। साथीहरू, हामी सबै फेरि नयाँ नयाँ अनुभव सहित, नयाँ नयाँ विचार सहित नयाँ आन्दोलन सृष्टि गर्ने, तर त्यो वैज्ञानिक समाजवादको निम्ति, नेपाली मौलिकता सहितको समाजवादको निम्ति भनेर हामी जुटेका छौँ। त्यसकारण मेरो कमरेडलाई अनुरोध के छ भने हामी सबै आफ्नो ठाउँमा लडौँ, लड्दा लड्दै हामी जुट्छौँ। जुटेपछि यो शक्ति अझै हुनेवाला छ, अझै हुनेवाला छ यो शक्ति यति सजिलै। किनभने यहाँ जेल ब्रेक गर्ने होइन, सबै जेल ब्रेक गर्ने कमरेडहरूको साहसको त मैले अघि नै सम्मान, बधाई, अभिवादन भनि नै सकेँ। म विश्वका विभिन्न देशमा प्रधानमन्त्रीको हैसियतले या पार्टीको नेताको हैसियतले जाँदा पनि एउटा जेल ब्रेकलाई अलि विशेष रूपले सम्मान गर्ने गरिएको छ, त्यो गोर्खा जेल ब्रेक। महिलाहरूले आफ्नै पहलमा विश्व इतिहासमा नै एउटा रिकर्ड बन्ने गरी जो जेल ब्रेक भयो, त्यो जहाँ पनि चर्चा हुने गरेको मैले पाएको छु। यो हाम्रो यस्तो सम्पत्ति हो, यस्तो पुँजी हो जसले हामीलाई समाजवादी क्रान्तिको निम्ति जहिले पनि एउटा ऊर्जा, एउटा शक्ति प्राप्त भइ नै राख्छ। त्यसकारण हामी निराशाका कुरा धेरै नगरौँ। मैले आजभोलि अलि बढी समाजमा पनि अलि नकारात्मक भाष्य, यो पनि ठिक छैन, ऊ पनि ठिक छैन भनेको छ। त्यो मार्क्सवाद त हुँदै होइन, त्यो सामान्य देशभक्तिपूर्ण पनि भएन। त्यसकारण धेरै निराशाका कुरा नगरौँ। क्रान्तिकारी आशावादिता, हामी जीवितै छौँ अझै। हामी एकचोटि अब यी अनुभव सहित एकताबद्ध भएपछि हामी अझै हुन्छौँ। मलाई विश्वास छ हाम्रै पालामा समाजवादी क्रान्तिको विचारको नि विकास हुन्छ, समाजवादी क्रान्तिको मौलिक बाटोको पनि खोजी हुन्छ र हामी त्यो बाटोमा हिँड्छौँ। म यसैको निम्ति र सबै कमरेडहरूलाई एकताको वातावरण बनाउनको निम्ति, किन एकतामा नै शक्ति हुन्छ। मैले अस्ति 74 को चुनाव अगाडि देशभक्त र वामपन्थीहरू एक भएर चुनाव लडौँ भनेर प्रस्ताव मैले नै गरेको हो। तपाईहरुले सबैलाई थाहा छ त्यो कुरा। त्यसले झन्डै 2/3 चाहिँ वामपन्थीलाई पुर्याइ पनि दियो। तर दुर्भाग्य, जसरी हामीले माओवादी पार्टीलाई एकीकृत राख्न सकेनौं, त्यसै गरी त्यो एकतालाई पनि बचाइराख्न सकेनौं। तर आज हामी फेरि त्यतैतिर फर्किँदैछौँ, र मैले भन्ने गरेको छु, यो फिलोसोफिकल निगेसन अफ द निगेसन हुँदै अगाडि बढ्ने कुरा हो। निषेधको निषेध हुन्छ। एकतालाई विभाजनले निषेध गरेर त्यो विभाजनलाई अब फेरि नयाँ स्तरको, नयाँ उचाइको एकताले निषेध गर्छ र देशलाई समाजवादको बाटोमा लान सकिन्छ। यो फिलोसफी हो कमरेडहरू। त्यसकारण म थाक्यो कि
प्रचण्ड स्खलित भयो कि भन्ने ठान्नु भएको छ भने म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अन्तिम समयसम्म पनि मेरो त अब त झन् केही पनि छैन, क्रान्ति बाहेक केही पनि बाँकी छैन। त्यसकारण यो कुराको गहिराईलाई आत्मसात गरौँ, एकताको निम्ति सबैले आफ्नो ठाउँबाट वातावरण बनाउन पहल गरौँ। हामी साँच्चै एउटा नयाँ इतिहास फेरि रचना गर्न सक्छौँ। सुनिहाल्नुभयो, प्रधानमन्त्री प्रचण्ड भनिरहेका छन् अब प्रचण्ड थाकेको छैन, प्रचण्ड स्खलित पनि भएको छैन, प्रचण्डसँग केवल बाँकी छ त क्रान्ति मात्रै, अर्थात् समाजवादी क्रान्तिलाई सफल बनाउँदै देशलाई समृद्ध बनाउने, कम्युनिस्टहरूलाई एक ढिका बनाउँदै कम्युनिस्टहरू अर्थात् वामपन्थी सरकार दिगो सरकार बनाएर देशलाई विकास दिने, निकास दिने, यस्ता दाबी प्रधानमन्त्री प्रचण्डले विगतदेखि गर्दै आएका थिए। तर कम्युनिस्टहरूको एकता दिगो बन्न सकेन र कम्युनिस्टहरूलाई अब जनताले पत्याइहाल्ने अवस्था पनि देखिएन, किनकि यति बेला वैकल्पिक धारको विकास दिन्छौँ, निकास दिन्छौँ, राजनीतिमै विकल्प दिन्छौँ भनेका केही नयाँ शक्तिहरूले यति बेला पुराना दलहरूको शक्ति क्षीण गरिरहेका छन्। अर्थात् नयाँ दलहरूतर्फ समेत जनताको आकर्षण देखिएको छ, आकांक्षा देखिएको छ। उनीहरूको सामाजिक सञ्जालदेखि विभिन्न प्लेटफर्ममा उनीहरू निकै अगाडि देखेका छन्। जे होस्, स्टर्न नै गरेर किन नहोस्, भ्रमकै खेती गरेर किन नहोस्, सत्तालाई अन्तिम शक्ति अर्थात् अन्तिम सत्यको रूपमा लुच्छाचुडी गरिरहेकै वर्तमान किन नहोस्, तर उनीहरूले युवा पुस्तालाई, देशका कतिपय जनताहरूलाई निकास दिन्छन् कि विकास दिन्छन् कि विकल्प दिन सक्छन् कि भन्ने कोणबाट आशा जगाइरहेका छन् र उनीहरू सत्ता सहयात्री बनिरहेका छन्। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको विचार के हो, सिद्धान्त के हो भन्ने विषयमा अझसम्म प्रष्ट भइसकेको छैन। कम्युनिस्ट विचारधारा बोक्ने कि लोकतान्त्रिक विचारधारा बोक्ने कि भनेर स्पष्ट बनिसकेको छैन। यही व्यवस्थाबाट जनताका निकास र विकासका चाहना पुरा गर्नुपर्छ भन्ने एजेन्डा रासपाले अगाडि सारिरहेको छ। भलै भोलिका दिनमा रासपाले आफूलाई कसरी उभ्याउँछ, रासपाका मन्त्रीहरूले स्वयं सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्रीले आफूलाई जनतामाझ कसरी स्थापित गराउँछन् यो भने हेर्न बाँकी नै छ। तर सत्ता सहयात्री दलहरूको अन्तिम अभिष्ट यति बेला पनि स्वार्थ देखिएको छ, अर्थात् आफू बलियो बन्ने, आफ्ना विपक्षीहरूलाई कमजोर बनाउने अनि सत्तामा शक्तिमा पहुँचमा पुगिरहने स्वार्थ उनीहरूले अहिले पनि छताछुल्ल पारिरहेका छन्। विगतमा नेपाली काङ्ग्रेससँग माओवादी केन्द्रको सहकार्य र सत्ता गठबन्धनको एउटा धारलाई भत्ताभुङ्ग पार्दै नयाँ सत्ता सहकार्य गर्न सफल भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला कसरी यो गठबन्धनलाई टिकाइराख्ने, कसरी यो सत्ता सहयात्रालाई बचाइराख्ने र आफ्नो शक्ति कङ्ग्रेससँग आफू निर्वाचनमा होमिँदाखेरि कङ्ग्रेसलाई कमजोर बनाएर आफू कसरी पहिलो दल बन्ने भन्ने रणनीतिमा लागि परेको छ। आसन्न उपनिर्वाचनलाई लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष ओलीले भनिरहेका छन् अब यो निर्वाचन आउने बेलामा नेकपा माओवादी केन्द्रले हाम्रा उम्मेदवारलाई साथ दिन्छ। अर्थात् इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको निर्वाचनमा उठेका उम्मेदवारलाई साथ दिन्छ र प्रदेश सभातर्फको एउटा निर्वाचन क्षेत्रको उम्मेदवारलाई पनि नेकपा माओवादी केन्द्रले साथ दिन्छ भन्ने विश्वास बाँडिरहेका छन्। यसले कतै अहिलेको वामपन्थी समाजवादी धार भनिएको गठबन्धन भित्र सत्ता स्वार्थ सँगसँगै उनीहरूको वामपन्थी एकता अर्थात् उनीहरूको वामपन्थी ध्रुवीकरणको धार समेत भित्रभित्रै बलियो त भएको छैन। उनीहरूले हामी एक ठाउँमा छौँ, नजिक छौँ, अर्थात् चुनावमा एउटै मोर्चाका रूपमा एउटै दलका रूपमा उभिन सक्छौँ भन्ने सार्वजनिक नगरेर द्वन्द्व भए जस्तो देखाएर भित्रभित्रै मिलिरहेको छनक त बाहिर देखाइरहेका छैनन्। विभिन्न कोणबाट यति बेला अड्कलबाजी भइरहेको छ। सत्ताबाट कसरी जनतालाई खुसी बनाउने, देशलाई कसरी निकास र विकास दिने होइन, कसरी वामपन्थी आफू बलियो हुने, आफूलाई बलियो बनाउने खेल कम्युनिस्ट नेताहरूले, कम्युनिस्ट घटकहरूले अभिव्यक्त गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्र आफ्ना अभियानमा सहयोगी बन्छ भन्दै दिएको पछिल्लो अभिव्यक्ति प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ। क्षेत्र नम्बर 2 हाम्रो पार्टीका नेता सुभाष चन्द्र नेमाङजीको निधनबाट रिक्त हुन आएको क्षेत्रमा निर्वाचन हुँदैछ।
त्यस क्षेत्रमा हामी सबै मिल्दा पनि हिजो पनि जित्यौँ हामीले, सबै मिल्दा पनि, सबै मिल्दा। त्यति बेला काङ्ग्रेसको उम्मेदवार झन्डै झन्डै हामीसँग सिगौरी खेल्नेमा पुगेको थियो। त्यहाँ माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो। त्यति बेला हामीले हराइदिएका थियौँ। अहिले त्यसको घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौँ। बजान हामीले प्राविधिक हिसाबले कुनै अवस्थामा हारेका थियौँ हिजो, तर आज त्यहाँ समाजवादी पार्टीका भोट, माओवादी पार्टीका भोटले त्यहाँ काङ्ग्रेसले जितेको छ। आफ्नै बलमा, आफ्नै तागतमा होइन। हामीले 13,600 ल्यायौँ, उनीहरूले 16,300 ल्याए। 4,000 माओवादीको छ। 16,000मा 4,000 घटाइदिनुहोस्, 12,000मा आयो। समाजवादी पार्टीको 4,000 छ, कति 2,000 छ, त्यो घटाइदिनुहोस्, 10,000मा आयो। मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामी भन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। तपाईँहरूको 13,000 छ, तपाईँहरू लड्नुहोस्, हामी समर्थन गर्छौँ भन्थ्यौँ। तर माओवादीको 4,000 छ, हामी 13,000 छौँ। 13,500 भन्दा बढी छौँ हामी। त्यस कारण हामीले छोड्न मिल्दैन। गणितले स्पष्ट देखाउँछ हामी यसपल्ट कमसेकम 13,000बाट 16,000 त पुग्छौँ। काङ्ग्रेस 10,000मा झर्छ। त्यो त स्पष्टै छ। अझ माओवादीले साथ दियो भने त्यसबाट पनि हामी माथि जान्छौँ। समाजवादीले साथ दियो भने त्योभन्दा पनि माथि जान्छ। तर उहाँहरूले जित्ने अवस्था छैन। हो, एमाले अध्यक्ष केपी ओलीले भने जस्तै इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उपचुनावले अब वामपन्थीहरूको एकता निर्धारण गर्नेछ। अर्थात् एमाले अध्यक्ष ओलीले भने जस्तै नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले इलाम 2 को निर्वाचनमा एमाले उम्मेदवारलाई समर्थन गर्लान्, वामपन्थी एकतालाई अर्थात् समाजवादी ध्रुवीकरणलाई साथ देलान् त? यो प्रश्नलाई सवालका रूपमा यति बेला एमाले अध्यक्ष ओलीले उठाइदिएका छन् र यसले नै अब वामपन्थीहरूको एकता अर्थात् समाजवादी धार समाउँछु भनेरको एकता र गठबन्धन कति बलियो हुन्छ भन्ने कुरालाई निर्धारण गर्ने देखिएको छ। स्वाभाविक रूपमै उपचुनावको समयसम्म अर्थात् उपचुनाव नजिकै गर्दा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले एमाले उम्मेदवारलाई समर्थन गर्ने र एमाले उम्मेदवारले विजय प्राप्त गर्ने दाबी एमाले अध्यक्ष ओलीले गरेका छन्। हुन त वामपन्थीहरूको सहमति पनि चमत्कारिक देखिएको छ। उनीहरू बीचको मनमुटाव पनि चमत्कारिक रूपमा छताछुल्ला हुने गरेको छ। चुनावमा उपचुनावको सङ्घारमा यो खालको एकता सहकार्य नहोला पनि भन्न सकिन्न। तर विगतका साना साना मनमुटाव अर्थात् साना साना द्वन्द्वले जुन दरार देखिएको छ कम्युनिस्ट घटकहरूमा, जसका कारण सहजै रूपमा एमाले उम्मेदवारलाई स्वीकार गरेर साथ दिने अवस्था पनि नदेखिन सक्छ। अब काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेस यति बेला सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा छ। प्रतिपक्षी भूमिकामा बसेको काङ्ग्रेसले समेत जोडबल गरिरहेको छ सत्तामा फर्किने गरी। अनि सत्तामा फर्किने जोडबल गरिरहँदा उसले निशाना बनाएको छ रासोपा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई। रवि लामिछानेको विवाद सहकारी घोटाला प्रकरणमा मुछिएका छन्। उनीमाथि अनेकन विवादहरू छन्,
अनेकन प्रश्नहरू उब्जेका छन्। यस्ता पात्रलाई मन्त्री बनाउन मिल्दैन। उनी मुछिएका जस्तै अन्य सहकारी घोटालाका हरेक आरोपितहरूमाथि छानबिन गर्ने गरी संसदीय समिति उच्च स्तरीय आयोग बनाउनु पर्ने एक सूत्री अडानमा नेपाली काङ्ग्रेस लागिरहेको छ। नेपाली काङ्ग्रेसले यो अडानलाई अगाडि बढाइरहेको छ। तर नेपाली काङ्ग्रेसले अनुसन्धानको दायरामा ल्याउनु पर्ने एउटा निष्पक्ष उच्च स्तरीय आयोग बनाएर अनुसन्धान गर्नुपर्ने भन्दै आवाज उठाइरहेका तिनै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भने भनिरहेका छन्, अब गृह मन्त्रालय पछाडि हट्दैन। हामी सुशासनको अभियानमा भन्सार छली गर्ने अर्थात् राजस्व चुहावट गर्ने हरेक विषयमा गम्भीर भएर एकदमै निर्मम भएर अगाडि बढिरहेका छौँ। गलत गर्ने जो कोही अब कारबाहीको दायरामा आउँछन्, हामी पछि हट्दैनौँ। हामी सुशासन र जनतालाई डेलिभरी दिने गरी हाम्रो राजनीतिक स्वार्थ बरु पुरा होला नहोला, देश र जनताको स्वार्थ गलत काम गर्नेहरूलाई कारबाही गर्ने स्वार्थमा हामी कसैसँग सम्झौता गर्दैनौँ, बरु पद धरापमा पर्न पनि स्वीकार गर्छौँ भनिरहेका छन्। राजसभा सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले डेलिभरी दिने अर्थात् आफूले गर्ने कामको बारेमा गरेको प्रतिबद्धता अब प्रस्तुत गर्छौँ, यो हेरौँ। पछिल्लो समय गृह मन्त्रालय एकदम निर्मम भएर अगाडि बढिरहेको छ। यस बीचमा आम नागरिकको दैनिकीसँग आवश्यक रहेका सरसामानको खरिद, त्यसका लागि आउने जाने कुरा र तस्करीको बीचको एउटा लाइन चाहिँ असाध्यै पातलो छ है। यसलाई बुझ्न अत्यन्तै जटिल छ। यहाँ कतिपय अवस्थामा धेरैजना मान्छेले थोरै सामान ल्याएर अनि धेरै तस्करी गर्ने पनि चलेको छ। हेर्दाखेरि एउटा मान्छेले 1 किलो चिनी लिएर आएकोमा पनि के आँखा लगाएको होला भन्ने होला। जस्तो कि एउटा बोराको लागि, 1 बोरा चामलको लागि लछार पछार गरेको भिडियोहरूको सन्दर्भमा तपाईँले उठाउनु भएको थियो। तर यसको वास्तविकता फेरि अर्कै थियो। त्यो बोराभित्र मोबाइलका पार्ट्सहरू थिए। तर हामीले हेर्दाखेरि भिडियोमा के देख्यौँ भने, मैले एउटा उदाहरण मात्र दिएको। हामीले हेर्दाखेरि किन त्यसो गरे होला, किन त्यो भिडियोमा सबै कुरा हुँदैन, त्यस्तो अवस्था पनि हुन्छ। त्यो मैले उदाहरणका लागि मात्र भनेको। तर त्यस्तो पनि भएको छ। आम नागरिकले दुःख पाउने, ठुल्ठुला तस्करहरू छुट्ने भएको पनि छ। विगतमा हामीले त्यस्तो देखेका छौँ। तर ती सबै कुराहरूमा निर्मम ढङ्गले हामीले काम गर्नुपर्छ र कहिलेकाहीँ काम गर्दै जाँदाखेरि 100% सही गराउन गाह्रै हुन्छ। कम्तीमा सफाई अभियान सुरु गर्दाखेरि हामीले धेरै माग मुद्दाहरू राखेर त्यो पनि नगर, यो पनि गर, यहाँ गर, त्यहाँ गर्न नगर भन्दा पनि एउटा अभियान जब सुरु हुन्छ त्यसले काहीँ लाभ हानि त भइहाल्छ। त्यो लाभ हानिको हिसाब अवश्य पनि हुन्छ होला। तर निर्मम ढङ्गले केही काम गर्नै पर्ने हुन्छ। त्यस कारणले चाहे बोर्डरमा होस्, चाहे एयरपोर्टमा होस्, चाहे जहाँ पनि होस्, तस्करी नियन्त्रण, राजस्व चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालय निर्मम छ। यो पद बहाल गरेदेखि नै मैले स्पष्ट रूपमा पारेको छु। स्थानीय प्रशासनमा तपाईँले त्यो महसुस गर्न सक्नुहुन्छ। आम नागरिकको शान्ति सुरक्षा हाम्रो चासोको विषय हो। लागु औषधको निकै ठुलो समस्या र चुनौती यहाँ देखिएको छ। इलामका हकमा अघि भर्खरै पनि हामीले ब्रिफिङ सुन्यौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, इलाममा डरलाग्दो गरी आत्महत्याको तथ्याङ्क आएको छ। तपाईँहरूले याद गर्नुभएको होला। यसको अध्ययन नै गर्नुपर्ने अवस्था देखिएको छ। अत्यन्त धेरै आजै बिहानको पनि घटना हामीले देखेका छौँ। स्थानीय चुनौती, राष्ट्रिय चुनौती, यी सबै चुनौतीहरूसँग जुझ्नका लागि हामीसँग उपाय के भने हामी प्रतिबद्ध हुनैपर्छ। त्यो प्रतिबद्धता भनेको हामीले आफ्ना दलका भाइहरू बोक्यौँ, आफ्ना भोट बैंकहरूलाई सुरक्षित राख्न खोज्यौँ र आफ्नो भविष्य, आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्न खोज्यौँ भने आफ्नो भविष्य त राजनीतिक सुनिश्चित होला नहोला थाहा छैन, तर देशको भविष्य त दाउमा पर्छ। त्यसकारणले हामी आफ्नो राजनीतिक भविष्यको परवाह नगरी सिङ्गो देशको भविष्यको त्यसलाई ध्यानमा राखेर काम गर्ने प्रतिबद्धताका साथ आएका। सुनिहाल्नुभयो, पूर्व सञ्चारकर्मी समेत रहेका राजसभा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको धारणा। उनी भनिरहेका छन्, आफ्नो राजनीतिक भविष्य होइन, अब देश र जनताको भविष्य बनाउनु पर्ने छ, आफूहरू यतैतर्फ केन्द्रित हुनुपर्ने छ भनिरहेका छन्। हुन त सहकारी घोटालामा जसरी रवि लामिछानेको नाम मुछिएको छ, तत्कालीन समयमा ग्यालेक्सी 4K टेलिभिजन खोल्ने क्रममा गरिएको लगानीको विषयमा जसरी विवाद उठिरहेको छ, लगानी गर्ने नमिल्ने क्षेत्रमा जसरी टेलिभिजनमा सहकारीको पैसा ल्याएर लगानी गरेको र साझेदार बनेको कुरा उठिरहेको छ, यसलाई अनुसन्धानको दायरामा ल्याइँदै गर्दा, पूरक उजुरी मार्फत अनुसन्धान गर्दै गर्दा नेपाल प्रहरीका महानिरीक्षकले समेत
उनीमाथि यथेष्ट प्रमाण नपाएकाले अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिएन भनेर प्रष्टीकरण दिइसकेको अवस्था छ। अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भनिरहेका छन् उनको नाम मात्रै मुछिएको, लामिछानेको नाम मात्रै मुछिएको कारण अनुसन्धान गर्नुपर्ने आवश्यकता र औचित्य देखिएन भनिरहेका छन्। र सँगसँगै विगतको सत्ता गठबन्धन भत्काएर अहिले सत्ता सहयात्री दलका रूपमा सरकारमा सहभागी भएको नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष ओलीले पनि भनिरहेका छन् रवि लामिछानेमाथि छानबिन गरिरहनुपर्ने आवश्यकता छैन। उनीमाथि सहकारी घोटालाको जुन पूरक निवेदन परेको छ त्यसमा प्रमाण पुगेको छैन, त्यसमा लगाएका आरोप केवल आरोप मात्रै छन् भनिरहेका छन्। तर यी आरोपलाई, यी कुराहरूलाई सत्ता सहयात्रामा रहेका दलहरूले इन्कार गरिरहँदा, स्वयं अनुसन्धानको नेतृत्व गर्ने प्रहरी प्रमुखले इन्कार गरिरहँदा, अर्थात् अनुसन्धान गर्नुपर्ने आवश्यकता छैन, तथ्य प्रमाणले उनी दोषी देखिने खालका कुनै आधार छैन भनिरहेको छ अनुसन्धान गर्ने नेतृत्वमा रहेको प्रहरी प्रशासनले पनि। तर नेपाली काङ्ग्रेसले यही मुद्दालाई उचालिरहेको छ। रवि लामिछानेमाथिको अभियोग र सहकारी घोटालामा मुछिएका हरेक माथिको अभियोग निष्पक्ष छानबिन आयोग मार्फत गर्नुपर्छ। यदि रवि लामिछाने विवादित पात्रहरूलाई सरकारमा अर्थात् मन्त्रीमा राखिरहन मिल्दैन भनेर हरेक दिन जसो संसद सञ्चालन हुने समयमा नेपाली काङ्ग्रेसले अवरोध गरिरहेको छ। सार्वजनिक कार्यक्रममा नेताहरूका अभिव्यक्ति उही प्रकृतिका छन्, अर्थात् रवि लामिछाने सत्तामा जान अर्थात् मन्त्री बन्न लायक छैनन् भन्ने कोणबाट नेपाली काङ्ग्रेसले प्रश्न उठाइरहेको छ। यति बेला नेपाली काङ्ग्रेस भर्सेस रवि लामिछानेको द्वन्द्व चलिरहेको छ। यो द्वन्द्वभित्र दुईटा मुद्दा उठेका छन्। एउटा विवादित छविका पात्रहरूलाई सरकारमा सहभागी गराउनु उचित हुन्न, स्वार्थ बाजिन्छ भन्ने मुद्दा यदि नेपाली काङ्ग्रेसले उठाएको भने जायज हुन सक्छ, स्वीकार्न सकिन्छ। तर त्यही नेपाली काङ्ग्रेसमाथि अर्को अभियोग पनि लाग्ने गरेको छ। विगतमा अख्तियारमा झन्डा हल्लाउँदै बयान दिएका मन्त्रीहरूलाई बाहिर निकालेर नयाँलाई अवसर दिन काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतका नेताहरू तयार देखिएका थिएनन्। आफ्ना विवादित मन्त्रीहरूलाई च्याप्ने, अरूमाथि विवाद उठ्दा, प्रश्न उठ्दा गलो हत्याउनुपर्छ भनेर जबरजस्ती गर्ने काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेसको नीति मिलेन कि भन्ने कोणबाट पनि यति बेला बहस भइरहेको छ, चर्चा भइरहेको छ। अनि यी कुराहरूलाई, यी उठिरहेका प्रश्नहरूलाई स्वाभाविक देखाउँदै काङ्ग्रेसका नेताहरूले अहिले पनि भनिरहेका छन् यो सत्ता बन्ने गिराउने चलखेल, यो सत्ताको फोहोरी खेलले देशको विकास रोकिन्छ, अग्रगमन रोकिन्छ भनेर तिनै काङ्ग्रेसका नेताहरू भनिरहेका छन्। अनि प्रतिपक्षी भूमिकामा छौँ हामी, सत्ता गिराउनु, भत्काउनु र फेरि आफू सत्तामा जानु स्वाभाविक खेल हो, हामी खेल्छौँ, गर्छौँ भनी पनि रहेका छन्। नेपाली काङ्ग्रेस सत्ता भत्काउने र आफू फर्किने खेलमा सहभागी भइरहँदा गुण या दोषका आधारमा सरकारलाई समर्थन गर्नुपर्ने, देश र जनताको हितमा पक्षमा भूमिका खेल्नुपर्ने एउटा आफ्नो एजेन्डा र सिद्धान्त बिर्स्यो कि भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले भन्न थालेका छन् हामी प्रतिपक्षी भूमिकामा छौँ, अब सरकार गिराउन हमेसा कोसिस गर्छौँ। यो स्वाभाविक कुरा पनि हो, तर अस्थिरताले, सत्ता बन्ने र गिराउने खेलले देशको निकास र विकास भने रोकिन्छ भनिरहेका छन्। आखिर देशलाई विकासमा अगाडि बढाउने, निकास दिने, जनतालाई सुख र सुविधा दिने कि सत्ताकै फोहोरी खेलमा लुटुपुटु गरिरहने प्रश्न स्वयं नेताहरूमाथि पनि उब्जिएको छ। अबको क्रममा नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सत्ताको खेलमा काङ्ग्रेस लागिरहेको भन्दै गरेको खुलासा प्रस्तुत गर्छौँ, यो हेरौँ। गठबन्धनहरू टुट्ने, भत्किने, फेरि बन्ने गर्न थाल्यो भने देशको विकास हामीहरूले कहिले गर्ने? केन्द्रमा त हुने भयो, अब 7वटा प्रदेशमा हुँदैछ। भोलि यही प्रदेश बागमती प्रदेशदेखि सुरु हुन्छ र 7 प्रदेशमा तलमाथि भइरहन्छ। फेरि अर्को गठबन्धन बन्छ, केही दिनपछि, केही महिनापछि पक्कै बन्छ। किन हामी विपक्षमा छौँ, हामी कोसिस गरिरहेका हुन्छौँ सत्तामा जानलाई, त्यो स्वाभाविक हो। त्यो यसरी देश अगाडि बढ्न सक्दैन।
कुनै पनि दलको हाम्रो निर्वाचन प्रणाली नै यस्तो छ, कुनै पनि दलको बहुमत आउनै सक्दैन, गठबन्धनमा जानै पर्ने हुन्छ। त के गर्ने, कसरी जाने? निर्वाचन प्रणालीलाई सुधार गरेर जान सकिन्छ कि सकिन्न? एक, सुधार गर्दाखेरि समानुपातिक समावेशी जुन हामीहरूको संविधानको मूल सिद्धान्तमा पर्छ, त्यसलाई कसरी हामीहरूले अगाडि लिएर जाने? मेरो विचारमा त समानुपातिक समावेशी जुन चरित्र छ त्यसलाई पनि हामीहरूले स्वीकारेर तिनीहरूलाई अप्पर हाउसमा लगेर प्रत्यक्ष निर्वाचित तल लोअर हाउस मात्रै गरेर अगाडि बढ्न सक्छौँ। त्यसमा महिला र दलितहरूको कोटा छुट्याइदिने, 33% महिलाहरूको जुन छ त्यो कोटा छुट्याइदिने, दलितहरूको बेग्लै कोटा हुन्छ, ती कोटामा उहाँहरू महिला लड्नुहुन्छ, दलित लड्नुहुन्छ, बेग्लै बेग्लै पार्टीको हुन्छ। त्यसरी जाँदाखेरि कुनै न कुनै दलको बहुमत आउँछ। आज नेपाली कांग्रेसको आउला, भोलि अर्को पार्टीको आउला, पर्सि अर्को पार्टीको आउला, तर बहुमत आउँछ, त्यसले सरकार चलाएर अगाडि जान्छ। त्यसको निम्ति के गर्नुपर्ने हो त्यो प्रश्न म चाहिँ नि मेरो दिमागमा छ। त्यो प्रश्न तपाईहरुलाई मैले छोड्दिएँ आज। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले प्रश्न छोडेका छन्। अब देशमा स्थायित्व दिन, विकास दिन, राजनीतिक संस्कारलाई राम्रो बनाउन के गर्नुपर्छ भन्दै यो प्रश्न उनले अरूमाथि छोडेका हैनन्, स्वयं आफैमाथि, दलका हरेक नेतामाथि उब्जिएको प्रश्न छ। हुन त यो यस्तो देश हो जहाँ बहुमत भएका दलहरू पनि फुट्ने, टुट्ने र अस्थिरताको खेती गर्ने खेल यही देशमा हुने गरेको छ। अनि बहुमत आएन, बहुमत यो राजनीतिक प्रणालीले हुन सकेन, दिन सक्दैन, अस्थिरताको खेती हुन्छ भनेर अब भने व्यवस्थामाथि नै प्रश्न उठाएर आफू चोखो हुन खोजिरहेका छन्, आफू ठीक छु भन्ने देखाउन नेताहरूले खोजिरहेका छन्। नेताहरू आफू सत्ता, शक्ति र पदमा पुग्न मर्यादा गरिरहेका छन्, सत्तालाई नै अन्तिम सत्य देखिरहेका छन् अनि भनिरहेका छन् निर्वाचन प्रणाली नै गलत भयो, यो प्रणालीले एउटा दललाई बहुमत दिन सकेन, धेरै दल मिल्दा अस्थिरता हुन्छ। यदि स्वार्थमा हैन, देश बनाउने सवालमा, जनतालाई खुसी बनाउने, सुखी बनाउने सवालमा, देशलाई विकसित बनाउने सवालमा सबैको स्वार्थ मिल्थ्यो भने जतिवटा दल मिले पनि सत्तामा फोहोरी खेल हुने थिएन, सत्ता भत्काउने र बढाउने खेल हुने थिएन। अब नेताहरूले सत्तालाई अन्तिम सत्य देख्ने प्रवृत्ति सच्याउनु पर्नेछ अनि अस्थिर ठानिएको, अस्थिर मानिएको व्यवस्था भित्रैबाट पनि फरक विचारधारा र फरक सिद्धान्त बोकेका दलहरू पनि देश र जनताको स्वार्थमा एक भए भने स्थायित्व आउँछ, राजनीतिक स्थायित्वबाट विकास दिन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गर्नेछ, उदाहरण प्रस्तुत गर्नुपर्नेछ। यतातर्फ पनि दल र नेताहरूले ध्यान दिनुपर्ने बेला आएको छ। होइन भने आगामी निर्वाचनमा जनताले अहिले खबरदारीको घण्टी बजाएका छन्, अब बदलाको घण्टी बजाउनेछन्, अर्थात् विद्रोहको बेकुल फुक्नेछन् अनि व्यवस्था विरुद्ध, नेता विरुद्ध जनताको आन्दोलनको आँधीबेरी आउनेछ। यो कोणबाट पनि यति बेला टीका टिप्पणी भइरहेको छ, बहस भइरहेको छ। नेताहरू सुध्रिउन्, व्यवस्थालाई बलियो बनाउन् र सत्ता स्वार्थको झिना झम्टीबाट नेताहरू बाहिर आउन् भन्ने कोणबाट पनि प्रश्न उठाइरहेका छन् जनताले। तर यति बेला सत्ता स्वार्थको खेल, आफ्ना नेतालाई, आफू नजिककालाई गलतलाई पनि सही देख्ने प्रवृत्ति अनि अरूलाई गलतलाई गलत भन्दै गर्दा पनि स्वार्थ सिद्धको राजनीति गर्ने एउटा राजनीतिक स्वार्थी चरित्र भने नेताहरूको हट्न सकेको छैन। नेपाली कांग्रेसले यति बेला पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै उनलाई हटाउनु पर्ने एजेन्डा उठाउँदै र सँगसँगै सहकारी घोटाला लगायतका मुद्दामा
उब्जिएका प्रश्नहरूको निराकरणका निम्ति एउटा उच्च स्तरीय आयोग बनाउनु पर्ने एक सूत्रीय माग राख्दै सदन अवरुद्ध गरिरहेको छ। सदनमा प्रश्न उठाइरहेको छ। नेपाली कांग्रेसका नेता सांसद सञ्जय गौतमले संसदमा उठाएको आवाज प्रस्तुत गर्छौं। अबको क्रममा यो हेरौं। बुझेका छौँ हामी यसलाई अपराधीहरू उन्मुक्ति हुन दिँदैनौँ भनेर अभिव्यक्ति दिँदै गर्नुभएको थियो र हामी त्यसमा विश्वस्त पनि थियौँ। तर सरकार फेरियो, परिस्थितिहरू फेरियो। अब अहिले गम्भीर प्रश्न कहाँ उठेको छ भने जसमाथि छानबिन भइरहेको थियो, जसमाथि यो मुद्दा निरूपण हुनुपर्ने थियो र निष्कर्षमा राज्य पुग्नुपर्ने थियो, उहाँ नै गृहमन्त्रीको जिम्मेवारी लिएर त्यो कुर्सीमा, त्यो ओहदामा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले हामीले जवाफ खोज्यौं। सम्माननीय प्रधानमन्त्रीजीले न्यायाधीश जस्तो, एकदमै हुकुम परमाङ्गी दिने राजा महाराजा जस्तो एकदम क्लिन चिट दिने प्रयास गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा निकायका प्रमुख जो अहिले वर्तमान नेतृत्वमा हुनुहुन्छ, उहाँले समेत यो विषयलाई फासफुस ढंगले क्लिन चिट दिने प्रयास गर्नुभयो। यसले गर्दा हामीले उठाइरहेका मुद्दाहरूमा, हामीले उठाइरहेका सवालहरूमा गम्भीर प्रश्नहरू जन्मेको छ। हामी संसदीय समिति को माग गरिरहेका छौं र धेरै लामो समयदेखि प्रमुख प्रतिपक्षका हैसियतले हामीले यो कुरालाई संसदमा उठाइरहेका छौं। आज गोर्खा मिडिया नेटवर्कका नाममा 90,000 भन्दा बढ्ता बचतकर्ताहरूको 80 करोड भन्दा बढ्ता रकम बुटोलका, चितवनका, पोखराका सहकारीमा जम्मा भएका दर्जनौं सहकारीहरूको रकम गोर्खा मिडिया प्रणालीमा जम्मा भएको छ। त्यो रकम आज त्यो मिडिया प्रणाली सञ्चालनमा पनि छैन। अब त्यो रकम जुन अपचलन भएको छ, त्यो विषयमा कसले जवाब दिने हो? आम जनता, जो 90,000 जनता प्रभावित छन्, तिनीहरूले कसरी न्याय पाउने हुन् भन्ने विषय आज गम्भीर रूपले, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा हो। यो खालि कानुनी मात्र कुरा होइन सामान्य सभामुख महोदय, यो नैतिक पनि कुरा हो। नैतिकताका पनि धेरै उदाहरणहरू छन्। म मेरा एमालेका साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु। तपाईहरु नै प्रतिपक्षमा हुनुहुन्थ्यो, तत्कालीन हाम्रा अर्थमन्त्री डाक्टर रामशरण महतको विषयमा प्रश्न उठ्यो कि विदेशको खातामा डलर एकाउन्ट खोलेको छ भनेर। उहाँ वास्तवमा युएनडीपीको एउटा जबमा हुनुहुन्थ्यो, तर त्यो नैतिक प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुभयो र उहाँले एउटा छानबिन गर्ने, मार्ग प्रशस्त गर्ने बाटो पहिलाइदिनु भयो। त्यस्तै यही सदनमा गोकुल बास्कोटाजी, मान्य गोकुल बास्कोटाजीको विषयमा सेक्युरिटी खरिद प्रिन्टिङ प्रेसको कुरा उठ्यो, उहाँले पनि त्यो बाटो देखाइदिनु भयो। त्यस्तै जनार्दन शर्माजी, तत्कालीन अर्थमन्त्रीजीको विषयमा कुरा उठ्यो, उहाँले पनि एउटा बाटो। जब नैतिक प्रश्नहरू उठ्छ, सभामुख कृष्णबहादुर महराको विषयमा पनि प्रश्नहरू उठे, संसदीय मर्यादाको उल्लङ्घन भयो भनेर। त्यति मात्रै होइन, माननीय तत्कालीन मन्त्री कानुन मन्त्रीजीको विषयमा पनि यो कुराहरू उठ्यो, एउटा बाटो बन्यो। त्यही समस्या के हो भने, समस्या नैतिकताको पनि ठूलो प्रश्न हो। सामान्य सभामुख महोदय, यो विषयमा पनि सरकार गम्भीर रूपले हुनुपर्छ जस्तो मलाई लाग्दछ। त्यही हामीले प्रमुख प्रतिपक्षले बारम्बार उठाइरहेका कुराहरू गम्भीर छन्, गम्भीर प्रकृतिका छन्। त्यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको जवाफ, तपाईको प्रहरी प्रमुखको जवाफ र विकसित घटनाक्रमहरूले एउटा संशय पैदा भएको छ कि यसको न्याय निरूपण कसरी हुन्छ। यो सामान्य प्रधानमन्त्रीज्यूले सानो माछा काखीमा ठूलो माछा चाहिने को छानबिन गर्छु भन्ने र ठूलो माछा काखीमा च्यापेर सानो माछाको मात्रै खोजी गर्ने कुरा प्रतिबद्धता देखाएर पुग्छ सामान्य सभामुख महोदय। त्यही यो हामीले गम्भीर प्रश्न उठाएका छौं। हामी चाहन्छौं संसदीय छानबिन समिति बनोस्। हामीलाई यो संसद आवश्यक छ सामान्य सभामुख महोदय। यो संसद हामी प्रमुख प्रतिपक्षका रूपमा छौं। यो संसदको गरिमा हामीले बुझेका छौं, महत्त्व हामीले बुझेका छौं। जनताका यत्र सवालहरू छन्, यस्ता भ्रष्टाचारका मुद्दाहरू छन्, यति जनजीविकाका सवालहरू छन्। किसानले मल पाएको छैन, बिउ पाएको छैन, पानी पाएको छैन, विकास निर्माणका स्थितिहरू अप्ठ्यारोमा छन्, राष्ट्रिय गौरवका योजनाहरू ध्वस्त छन्। पूर्व पश्चिम राजमार्गलाई मात्र हेर्यौं भने पनि हाम्रो मुलुकको व्यवस्था हामी अन्दाज गर्न सक्छौं। आम जनतामा घोर निराशा छ। हामीले आशाको सञ्चार गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्नुपर्नेछ, सरकार पक्षले सरकार पक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। यो बेलामा यो संसदको गरिमालाई हामीले राम्रोसँग बुझेका छौं। तर सरकार जिम्मेदार बनोस्, सरकारले आफ्नो दायित्व निर्वाह गरोस् र कमसेकम सरकारमा बस्ने व्यक्तिहरूले, सांसदज्यूहरूले, मन्त्रीज्यूहरूले पनि नैतिकता र कानुनी बाटोहरूलाई प्रशस्त गर्नलाई एउटा सहज वातावरण निर्माण गरेर मुलुक र जनतालाई एउटा सन्देश दिउन्
भनेर हामी चाहन्छौँ। त्यसकारण यो विषयमा हामी गम्भीर छौँ सम्मानीय सभामुखज्यू। यो विषयमा हामीले गम्भीरतापूर्वक उठाएका छौँ। यो कुनै सडकमा, कुनै एउटा पत्रिकामा, कुनै एउटा मान्छेमा सम्मानीय सभामुखज्यू इतिहास पनि त साक्षी छ, उठ्छ त, दृष्टिकोणहरू बन्छन् त। हो, यति बेला नेपाली कांग्रेसको एउटै एजेन्डा मुद्दा बनिरहेको छ। रासोपा सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री पदबाट नैतिकताका आधारमा राजीनामा दिनुपर्छ अनि संसदीय छानबिन समिति मार्फत उनी जोडिएको मुद्दा र सहकारी घोटालाका हरेक मुद्दाहरूको अनुसन्धान हुनुपर्छ र लाखौं जनताको करोडौं होइन अर्बौं डुबेको सहकारीको पैसा फिर्ता गराउन राज्यले भूमिका खेल्नुपर्छ भन्ने माग उठाइरहेको छ। लाखौं जनताको सहकारीमा फसेको अर्बौं पैसा उठाउन सरकारले भूमिका खेल्नुपर्छ भन्ने मुद्दा जायजै होला, तर यसमा मुछिएका केही पात्रलाई प्रश्न उठाउँदै गर्दा विगतमा आफ्ना विवादित नेताहरूलाई काखी च्यापेको विगत समेत स्मरण गर्नुपर्ने हुन्छ, यसलाई समेत स्वीकार गर्नुपर्ने हुन्छ। यो प्रश्न स्वयं कांग्रेससँग पनि उठिरहेको छ। हुन त कांग्रेसकै नेताहरूले महासमिति बैठकमा अब विवादमा आएका, विगतमा भ्रष्टाचारमा मुछिएका, अनियमिततामा मुछेका हरेक जनप्रतिनिधिको माथि छानबिन गर्नुपर्छ, हरेक जनप्रतिनिधिलाई छानबिन गरेर दोषी छन् भने जोगाउनुहुन्न कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर यो एजेन्डालाई बहसको विषय बनाएको छ। अब हरेक दल र नेताहरूले यसलाई बहसको एजेन्डा बनाउँदै सुशासनका निम्ति शुद्धिकरण थाल्लान् त उनीहरूमाथि प्रश्न उब्जिएको छ। तर व्यवहारमा यस्तै विवादित पात्र, प्रश्न उब्जिएका पात्रहरू नै राजनीतिको हालिमुहालीमा बसिरहेका छन्, जसका कारण सुशासन फगतको गफ जस्तै बनिरहेको छ। अनि आफैले ल्याएको व्यवस्था परिवर्तन भन्दै दाबी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै अनेकन प्रश्न उब्जिरहेको छ। अनेकन प्रश्नको घेरामा छन्। उनै अस्थिरताको खेलाडी भन्दा, सत्ता स्वार्थमा लिप्त भन्दा अब देश अगाडि बढ्ने होइन, देश थप भड्कालोमा फस्ने चिन्ता बढ्यो भन्ने कोणबाट यति बेला चिन्ता बढिरहेको छ। नागरिक चिन्ता गरिरहेका छन्। विगतमा माओवादी आन्दोलन र अभियानका नेताका रूपमा स्थापित भएका कतिपय नेताहरू यति बेला माओवादी अध्यक्ष प्रचण्डको साथमा छैनन्। उनीहरूले यो व्यवस्थाबाट निकास हुँदैन भनिरहेका छन्, जनगणतन्त्र ल्याउनुपर्छ भनिरहेका छन्। हिजोको माओवादको अभियान नै जनगणतन्त्र थियो भन्ने दाबी गरिरहेका छन् र उनीहरूले नै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अस्थिरता, सत्ता लिप्त स्वार्थले गर्दा माओवादी अभियान छिड बनेको अब हामीहरूले उठाएको विगतको माओवादी अभियान आन्दोलनलाई नै अगाडि बढाउनु पर्ने कुरा सुझावका रूपमा प्रस्तुत गरिरहेका छन्। माओवादी आन्दोलनका अभियानका नेता समेत रहेका सीपी गजुरेलसँग हामीले केही कुराकानी गरेका छौँ। अबको क्रममा यो प्रस्तुत गर्छौँ। अब पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले तपाईँले भने जस्तै जुन उद्देश्यको निम्ति जनयुद्ध लडिएको थियो त्यो उद्देश्य हासिल भएको छैन। आज मात्रै हासिल नभएको होइन, शान्ति प्रक्रियामै त्यसलाई समावेश गराइएन। हामीले जनयुद्ध लडेका थियौँ जनगणतन्त्र ल्याउनको निम्ति, लोकतान्त्रिक गणतन्त्र ल्याएर यही हो हामीले खोजेको भनेर प्रचण्डजी, बाबुरामजीहरूले त्यसरी धोका भयो भनौँ न, विश्वासघात र धोका भयो। त्यो व्यवस्थाले नेपालमा आमूल परिवर्तन, तल्लो वर्गको उत्पीडनबाट मुक्ति र राष्ट्रिय स्वाधीनताको रक्षा र देश समृद्ध हुन सक्दैन थियो, भएन पनि। त्यसो हुनाले चाहिँ हामीले त्यसको विरोध गरेका हौँ। तर एक थरी चाहिँ साथीहरू चाहिँ फेरि हामीले खोजेको कुरो पाइयो, अब यसैबाट हामीले ल्याउँछौँ, अब हामीलाई भोट हालिदिनुहोस्, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मन्त्री बनाइदिनुहोस् भन्दै मन्त्री खाँदै हिँडेका छन्। तर उनीहरूले विगत 16 वर्षमा के गरे त? त्यसले त व्यवहारले देखायो नि त। 16 वर्षमा त केही पनि कायापलट त भएन। अझ पहिलेको भन्दा खराब हालतमा भयो। कमसेकम आजभन्दा 16 वर्ष अगाडि यसरी युवाहरूले देशै छोडेर जान बाध्य त भएको थिएनन्। अहिले त बाध्य भएर चाहिँ देश छोडेर जाने स्थिति आयो भनेर चौतर्फी रूपमा त्यो चर्चा भइरहेको छ। त्यसकारण यो व्यवस्था हामीले मागेको व्यवस्था थिएन। जनयुद्ध यसको निम्ति लडिएको थिएन। जनयुद्ध त जनगणतन्त्रको लागि लडिएको थियो। त्यसकारण यो जसले यो भनिरहेका छन् तिनीहरूले धोका दिइरहेका छन्।
र उनीहरूले चाहिँ भनेपछि यो अस्थिर व्यवस्थाभित्र छिरेर प्रचण्डले धोका दिए, देशलाई पनि धोका दिए, आफ्नो स्वार्थका निम्ति, आफ्नो पदका निम्ति यसरी बुझ्दा हुन्छ। अब करिब करिब त्यसरी बुझ्दाखेरि हुन्छ। अब माओवादी दुई थरी भए, एक थरी यही व्यवस्था ठिक छ, यसैको निम्ति हामी लडेको हौँ, यो अहिले जे भइरहेछ त्यही ठिक छ भन्ने एक थरी माओवादी। अर्को थरी होइन, हामीले लडेको त अर्कै चिजको लागि थियो, त्यो चिज प्राप्त भएकै थिएन, नभइकन चाहिँ आत्मसमर्पण गरियो, विश्वासघात गरियो भन्ने अर्को थरी माओवादी। त्यसमा दुईवटा एजेन्डा भए, अलग अलग एजेन्डा भए, उद्देश्य दुईवटा भएन त्यहाँ। त्यस कारण सोलो ढोलो एउटै माओवादी। माओवादीको विचार, सिद्धान्त, एजेन्डा चाहिँ तपाईँकोसँग छ? पहिले जो माओवादी थियो जनयुद्ध गर्दाखेरिको, त्यो चाहिँ हामीले पक्रिया छ। कुन वर्गकोले सत्ता लिन्छ भन्ने कुरा महत्त्वपूर्ण हो होइन। तल्लो वर्गले चाहिँ सत्ता लिने, आम जनताको हातमा सत्ता आइसकेपछि त्यसलाई जनताले प्रयोग गर्ने चाहिँ त हुन सक्ने कुरा भयो। तर यहाँ अहिले चाहिँ के भयो भने यो राजनीतिको तपाईँले भने जस्तै यसको उद्देश्य नै सत्ता प्राप्ति हो। प्रधानमन्त्रीको पद हत्याउनु सबैभन्दा ठुलो उद्देश्य चाहिँ त्यसको प्रधानमन्त्री पद हत्याउनु हो भनेर परिभाषित गरिदिने, अनि जे गरे पनि सही छ भन्ने। किन गरेको भने सत्ता लिन गरेको। त्यसमा चाहिँ जतिसुकै राष्ट्रघात भए पनि ठिकै छ, जतिसुकै जनघात भए पनि ठिकै छ, त्यस्तो चाहिँ होइन। त्यो सत्ताको खेल मात्रै होइन राजनीति। त्यहाँ भएका जनताहरू, राष्ट्रको स्वाधीनताको रक्षा, जनताहरूको समृद्धि, त्यो चाहिँ आवश्यक हो नि त। नभएदेखि त राजनीतिलाई जनताले यत्रो त्याग र बलिदानका साथ किन समर्थन गर्छ र? तर त्यो जनताको उद्देश्य त, आकाङ्क्षा त पुरा भन्न सकेन। त्यो कुरो चाहिँ पुष्टि भयो। हामीले भनेको मात्रै होइन कि विगत 16-17 वर्षमा त पुष्टि नै भयो। त्यसकारण हामीले अझै पनि के भन्छौँ भने अझै पनि यसलाई आमूल परिवर्तन गरेर फेरि जनगणतन्त्रकै स्थापना गर्नुपर्छ नेपालमा, अनि समाजवाद हुँदै अगाडि बढ्ने हो भन्ने चाहिँ हाम्रो उद्देश्यमा हामी अगाडि बढिरहेका छौँ। यो हडतालमा फसाउने खेलाडी त तपाईँहरूकै हिजोको जनयुद्धका नायक प्रचण्ड देखिए नि त? देखिए, दुर्भाग्यको कुरा हो। के हो त्यही त दुर्भाग्यको कुरा हो। त्यो त हामीले त कसैले चाहेका थिएनौँ। मुख्य नेताले नै यस्तो विश्वासघात गर्लान् भनेर त कसले सोचेको थियो? सोचेको थिएन, तर भयो त्यस्तो। एउटा दुःखद घटना भयो मानिन्छ त्यसलाई, राजनीतिक घटना। त्यो अस्थिरता ल्याउनको निम्ति पनि उनी जिम्मेवार छन्। हुन त यो अस्थिरता भनेको चाहिँ यो लोकतान्त्रिक गणतन्त्रमा यो चाहिँ धेरैतिर हुने कुरा हो। यो यसको एउटा चाहिँ नि गुण पनि त्यो हो। तैपनि सबैको बेलामा भन्दा चाहिँ प्रचण्डको बेलामा चाहिँ बढी चाहिँ अस्थिरता पैदा भएको छ। अब उनले चाहिँ जेसुकै भने पनि त्यो अस्थिरताको निम्ति त उनी त जिम्मेवार छन्, किनभने उनीहरूले 3-3 पल्ट चाहिँ प्रधानमन्त्री भइसकेका हुनाले त्यसको निम्ति त उनी जिम्मेवार छन् नि। अहिले यो देशमा राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ भन्ने हो भने रोजगारीको व्यवस्था गर्नुपर्ने, त्यहाँबाट बेरोजगारहरूलाई चाहिँ विदेश जाने होइन, देशभित्रै रोजगारी दिन व्यवस्था मिलाउनु पर्ने, यो सबै कामहरू छोडेर अन्य कामहरू गरेर हिँडेर चाहिँ यो अस्थिरता स्रोत पैदा भएको छ। त्यसकारण चाहिँ यो चाहिँ उनले जुन गरेका छन् यो चाहिँ जनताले बुझ्नु, यो कुराको जानकारी जनतालाई हुनु चाहिँ राम्रो कुरा हो। त्यो विकल्प चाहिँ राजनीतिक, सैद्धान्तिक, वैचारिक विचारमा विकल्प दिनु पर्यो, राजनीतिमा विकल्प दिनु पर्यो, सत्तामा सरकारमा विकल्प दिनु पर्यो। त्यो चाहिँ अरूतिर चाहिँ केही पनि विकल्प छैन, खालि चाहिँ दिने मात्रै भनेर त भएन। त्यही सत्तामा गएर सामेल भएका छन्, त्यसैमा मन्त्री बनेका छन्। अब प्रचण्डको सरकारले चाहिँ भ्रष्टाचार गरेको छ भनेर चाहिँ बाहिर सार्वजनिक भइरहेको छ। अब त्यो चाहिँ तिनै विकल्प दिएका छौँ भन्नेहरू पनि त्यही सरकारमा छन्। उनीहरू चाहिँ जिम्मेवार छँदै छैनन् त। त्यहाँ कम र बढी होला, प्रधानमन्त्री बढी होला, अरू कम होला नि, तर उनीहरू त्यसमा पनि जिम्मेवारै छन् नि। भनेपछि पदको निम्ति उनीहरूले पनि त त्यसै मरिहत्या त गरिराखेकै छन्। त्यो हेर्दाखेरि के भने यो विकल्प वास्तविक विकल्प दिने शक्ति होइन नि यिनीहरू। उनले जतिसुकै विकल्पको कुरा गरे पनि त्यो वास्तविक दिँदैनन्। जसले यो व्यवस्थालाई फेरि परिवर्तनै गर्नुपर्छ। अब फेरि एकपल्ट यो व्यवस्थाको लागि पनि परिवर्तन गर्नुको निम्ति पनि लड्नै पर्छ भनेर जो लागेका छन् वास्तविक विकल्प दिनलाई,
तिनीहरूले मात्रै विकल्प दिन सक्छन्, यी सबैले विकल्प दिने सम्भावना छैन। त्यो पनि झुट कुरै हो। त्यो राजनीतिका अस्थिर खेलाडीको आरोप लाग्ने प्रचण्ड नेतृत्वको दल मात्रै होइन, यति बेला हरेक दलको अन्तिम सत्य सत्ता बनिरहेको छ। उनीहरू देशलाई निकास दिने, जनतालाई विकास दिने र सुशासनलाई गफमा मात्रै सीमित बनाइरहेका छन् अनि केवल स्वार्थको खेल, शक्तिको खेलमा लिप्त बनिरहेका छन्। अब यो प्रवृत्तिबाट सबै दल सच्चिनुपर्छ। देश र जनतालाई धोका दिने होइन, अब विद्रोहका निम्ति आह्वान गर्ने होइन, निकास दिन, विकास दिन र देश जनताको स्वार्थमा एकीकृत हुन दलहरू गम्भीर र जिम्मेवार बनुन्। बस नागरिकले यही आशा र अपेक्षा गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।